र अब हामी इभोल्युसनको विषयमा हामी पढ्छौं, जुन चाहिँ तिमीहरूको पेज बुकको च्याप्टर 1 को पेज नम्बर 4 मा पनि दिएको छ, केमिकल इभोल्युसन एन्ड बायोलोजिकल इभोल्युसन। र यसको भिडियो पनि मैले तिमीहरूलाई अपलोड गरेर व्हाट्सएपमा हालिदिन्छु, त्यो तिमीहरूले राम्रोसँग हेर्नु। र अलिकति म यो विषयमा अलिकति एक्सप्लेन गर्दैछु। जस्तै इभोल्युसनमा हामीले जस्तै केमिकल इभोल्युसन, ओके, केमिकल इभोल्युसन र बायोलोजिकल इभोल्युसनको विषयमा हामी पढ्छौं। बायोलोजिकल इभोल्युसन, ओके। अब केमिकल इभोल्युसन भनेको के हो र यसमा के चाहिँ छ त भन्दाखेरि चाहिँ एज पर द केमिकल इभोल्युसन द फर्स्ट लाइफ फर्म्स वेयर इन द फर्म अफ द प्रोटीन macromolecule which was created from the reaction of hydrogen, nitrogen, water, vapor, methane, etc. And when the earth was cool enough to sustain life, innumerable free atoms of element like nitrogen, hydrogen, oxygen, carbon, phosphorus, sulfur, calcium, iron, aluminum, silicon, etc. which are reacted together and simple molecule were formed. यानी कि लाइफ जुन चाहिँ फर्म भएको थियो, बुझ्यौ, त्यो चाहिँ कसरी फर्स्टमा चाहिँ जुन चाहिँ लाइफ फर्म भयो त्यो चाहिँ प्रोटिन र मैक्रो मोलिक्युलको रूपमा चाहिँ फर्मेसन भयो भन्ने साइन्टिस्टहरुको विश्वास छ, बुझ्यौ। अनि त्यो चाहिँ कसरी क्रिएट भयो भन्दाखेरि चाहिँ हाइड्रोजन, नाइट्रोजन, वाटर भेपर, मिथेन यिनीहरुको रियाक्सनको कारणले गर्दाखेरि, बुझ्दैछ। र हामीलाई याद थाहा छ पहिला जुन चाहिँ अर्थ थियो, अर्थ कसरी फर्मेसन भयो त्यो मैले तिमीहरूलाई पहिला पनि बताइसकेको थिएँ। पहिला यो अर्थ मोल्टेन स्टेटमा थियो, बुझ्यौ, यानी कि सनबाट चाहिँ एउटा पार्ट चाहिँ अलग्गै भएको थियो र बिस्तारै बिस्तारै त्यो कुल हुँदै गयो, सोलिड हुँदै गयो र त्यसमा धेरैवटा चेन्जेसहरु आएर त्यो अर्थको फर्मेसन भयो भन्ने चाहिँ त्यो हामीले अलरेडी पहिला पढिसकेको छौं। र जब अर्थ यसरी कुल हुँदै गयो, बुझ्यौ, कुल हुँदै जाँदाखेरि चाहिँ जब लाइफ सस्टेन हुनुसम्म जब त्यो कुल भयो त्यति बेला चाहिँ धेरैवटा एलिमेन्ट्सहरु जस्तै नाइट्रोजन, हाइड्रोजन, अक्सिजन, कार्बन, फस्फोरस, सल्फर, आइरन, एल्युमिनियम, सिलिकन यसको एटम्सहरु चाहिँ असंख्यौं एटम्सहरु चाहिँ एकअर्कासँग रियाक्सन हुँदै गयो, बुझ्यौ। अनि एकअर्कासँग रियाक्सन भएर चाहिँ त्यहाँनिर सिम्पल मोलिक्युल्सहरु चाहिँ पहिला चाहिँ फर्म भयो भन्ने चाहिँ यो केमिकल इभोल्युसनमा हामी पढ्छौं, बुझ्यौ। सो एटम्स अफ, अब तिमीहरूलाई यहाँनिर म लेखेर पनि दिदैछु, एटम्स अफ नाइट्रोजन, अक्सिजन, हाइड्रोजन, ओके, कार्बन, फस्फोरस, सल्फर, क्याल्सियम एसेट्रा, ओके। अब यिनीहरु चाहिँ एकअर्कासँग रियाक्सन भएर चाहिँ सिम्पल मोलिक्युलमा फर्म भयो, ओके। र जुन चाहिँ प्रिमिटिभ जुन चाहिँ एटमोस्फियर थियो त्यो त्यसको चाहिँ जुन चाहिँ सिम्पल यो मोलिक्युलहरु जुन चाहिँ बनेको छ, दैट इज अंडर द इन्फ्लुएन्स अफ सेभरल फ्याक्टर्स सच एज solar radiation, okay, thunderstorm, solar radiation, cosmic rays, ultraviolet rays, volcanic eruption, बुझ्यौ। यसको कारणले गर्दाखेरि चाहिँ लार्ज कम्प्लेक्स मोलिक्युल्स लाइक स्टार्चेस, प्रोटीन, फ्याट्स, न्यूक्लिक एसिड, एमाइनो एसिड एसेट्रा वेयर फर्म्ड एन्ड दैट हेल्प इन द फर्मेसन अफ प्रोटोप्लाज्म व्हिच इज द लाइफ गिभिङ सब्सटेन्स, बुझ्यौ। र यसलाई चाहिँ मिलर र युरे साइन्टिस्टले पनि एक्सपेरिमेन्टली के गरेको छ, प्रुफ गरेको छ, बुझ्दैछ। र यो तिमीहरूको पेज नम्बर 5 को बुकमा चाहिँ त्यो डायग्रामहरु पनि छ जसमा तिमीहरूलाई देखाइदिएको छ डायग्राममा फर्मेसन अफ फर्स्ट सेल लाइक अर्गानिजम्स इन द प्रिमिटिभ अर्थ, बुझ्दैछ। र अब
According to Oparin, the earliest life form were in the form of organic molecules held together by some force. The aggregated mass were known as the coiservates. Coiservates are the large colloidal aggregates formed due to the intermolecular force of the attraction. अब ओपरिनको भनाइअनुसार चाहिँ उनले के भनेको थिए भन्दाखेरि चाहिँ अर्लिएस्ट जुन चाहिँ लाइफ फर्म भएको थियो त्यो चाहिँ अर्ग्यानिक मलिक्युल्सहरूको जुन चाहिँ हेल्ड टुगेदर छ, जोड्ती छ, बुझ्यो, त्यसलाई चाहिँ कतिवटा फोर्स अफ एट्र्याक्सनले यिनीहरूलाई चाहिँ एक जग्गा पारेको थियो, जसलाई चाहिँ कोइकरभेट्स भनिन्छ भनेर हामीले पढेको थियौँ, जसलाई चाहिँ द्याट इज ड्यू टु द इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनको कारणले गर्दाखेरि चाहिँ मलिक्युल्सहरू चाहिँ एकअर्कासँग जोडिँदै गयो अनि त्यो जोडिएर चाहिँ कोइकरभेट्सको फर्मेसन भयो भन्ने चाहिँ ओपरिनको भनाइ छ। ओके, अब फर्दर दिस कोइकरभेट्स एग्रिगेटेड टुगेदर टु प्रोड्युस अ बिगर ड्रपलेट्स or the microsphere, which gradually became the center of different chemical activities. बुझ्यो, र यसको रिजल्टमा चाहिँ बुझ्यो यो जुन चाहिँ केमिकल एक्टिभिटिजको रिजल्ट छ, यो रिजल्ट अनुसार चाहिँ प्रोटोसेल वाज फर्म्ड according to the Oparin. Okay, and it is believed that ribonucleic acid is the first form macromolecule which again help in the formation of deoxyribonucleic acid. बुझ्दैछ, र फर्स्ट जुन चाहिँ न्युक्लिक एसिड बन्यो त्यो चाहिँ आरएनए हो भन्ने चाहिँ ओपेरिनको विश्वास छ, बुझ्यो। अनि यही जुन चाहिँ म्याक्रोमोलिक्युल छ यसकै सहायताद्वारा पछि चाहिँ डिएनए पनि फर्मेसन भयो भन्ने यिनीहरूको सोचाइ छ। ओके, र आरएनए को फुल फर्म राइबोन्युक्लिक एसिड, डिएनए deoxyribonucleic acid. Okay, and the type of unit form of nucleic acid, DNA, RNA, cytoplasm and cell membrane is known as the protocell. Protocell underline गर्नु यसलाई र यो तिमीहरूले याद पनि गर्नुपर्छ। That means first life formed as a protocell भनेको थियो, यानी कि beginning of the cell यसलाई पनि भनिन्छ। Okay, so this process of formation of complex organic compounds from simple free atoms to different simple inorganic substance is called the chemical evolution. र किताबमा पनि छ यसको डेफिनेसन, र त्यही किताबको डेफिनेसन तिमीहरूले अन्डरलाइन गर्नु र यो डेफिनेसन तिमीहरूले याद गर्नुपर्छ, व्हाट इज केमिकल इभोल्युसन। सो अगेन फेरि म तिमीहरूलाई भन्दैछु डेफिनेसन अफ इभोल्युसन, केमिकल इभोल्युसन, द प्रोसेस अफ फर्मेसन अफ कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड फ्रम सिम्पल फ्री एटम्स अफ डिफ्रेन्ट सिम्पल इनअर्ग्यानिक सब्सटेन्स इज कल्ड द केमिकल इभोल्युसन। ओके, अब नेक्स्ट छ बायोलोजिकल इभोल्युसन। ओके, अब बायोलोजिकल इभोल्युसनमा चाहिँ देयर आर सम फसिल रिकर्ड्स अफ प्रोक्यारियोटिक अर्ग्यानिजम्स बट देयर इज नो एनी एभिडेन्स अफ द ओरिजिन अफ लाइफ एज पर द बायोलोजिकल इभोल्युसन। ओके, अब यसमा बायोलोजिकल इभोल्युसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब भाइरस रिप्रेजेन्ट द लिभिङ क्यारेक्टर विदिन द बडी अफ लिभिङ होस्ट, ओके, only, and they act as a non-living outside the body of living organisms. So they can be considered as a link between the living and non-living. अब जुन चाहिँ एज पर केमिकल इभोल्युसन प्रोटोसेल जुन चाहिँ बनिएको थियो, द प्रोटोसेल फर्दर डेभलप इन्टु अ प्रोक्यारियोटिक सेल विच इज प्रिमिटिभ अफ सेल विदाउट एन अर्गनाइज न्युक्लियस। अब यही प्रोटोसेल नै डेभलप भएर चाहिँ प्रोक्यारियोटिक सेल बनिएको भन्ने विश्वास छ, बुझ्यौ। अनि यो जुन चाहिँ प्रोक्यारियोटिक सेल छ, ओके, प्रोक्यारियोटिक सेल छ, यो प्रोक्यारियोटिक सेलमा चाहिँ न्युक्लियस प्रेजेन्ट हुँदैन, अर्गनाइज न्युक्लियस चाहिँ एब्सेन्ट हुन्छ। द न्युक्लियर मटेरियल remains suspended into the cytoplasm which is known as the nucleus. The prokaryotes further develop in form through nucleus and other cell organelles bounded by the membrane. This well developed cell is known as the eukaryotic cell. यही प्रोक्यारियोटिक सेल चाहिँ जब डेभलप हुँदै जान्छ, डेभलप हुँदै गएपछि यसमा ट्रू न्युक्लियस, सेल अर्गानिल्स, ओके, बुझ्यो, यिनीहरू फर्मेसन हुँदै जान्छ अनि दिस प्रोक्यारियोटिक सेल इज कन्भर्टेड इन्टु द युक्यारियोटिक सेल। ओके, एन्ड द फर्स्ट लाइफ फ्रम डेभलप विच अरिजिनेट
एट द ओसियन। अब अर्को यिनीहरूको साइन्टिस्टहरूको के विश्वास छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो फर्स्ट लाइफ यानि कि प्रोटोसेल जुन चाहिँ डेभलप भयो यो अर्थमा, द्याट इज इन द ओसियन यानि कि महासागरमा चाहिँ यसको फर्मेसन अरिजिनेट भएको भन्ने चाहिँ यिनीहरूको विश्वास छ। ओके, द युक्यारियोटिक फर्दर डेभलप एन्ड द प्रेजेन्ट डे प्लान्ट्स एन्ड एनिमल्स have been evolved. This is known as the organic evolution. The process of evolution continues ever in the present day because of mutation, variation, etc. But it is very slow process, thus why we are not aware of it. अब तिमीहरूले हामीले जुन चाहिँ बायोलोजिकल इभोल्युसनमा हामी पढ्छौँ, बायोलोजिकल इभोल्युसनमा चाहिँ हामीले विशेष गरेर म्युटेसन, ओके, म्युटेसन, भ्यारिएसन को विषयमा हामीले पढ्छौँ। बुझ्यौ? म्युटेसन, भ्यारिएसन र हेरिडिटेरी पनि हो। अब तिमीहरूको बुकमा पनि दिएको छ अ ब्रिफ समरी अफ मेन स्टेप्स इन द ओरिजिन अफ लाइफ एन्ड इभोल्युसन। ओके, अब छोटकरीमा त्यहाँनिर स्टेप्सहरू दिएको छ यो अर्थमा चाहिँ कसरी लाइफ ओरिजिन भयो अनि कसरी यो इभोल्युसन प्रोसेस स्टार्ट भयो। नम्बर 1, एटम्स इन फ्री स्टेट लाइक हाइड्रोजन, कार्बन, नाइट्रोजन, अक्सिजन एक्सेट्रा। मैले अघि त हामीले अलरेडी केमिकल इभोल्युसनमा पढिसकेको छौँ। फर्मेसन अफ मलिक्युल एन्ड सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड्स लाइक हाइड्रोजन, वाटर एक्सेट्रा। नंबर 3 में फर्मेसन अफ सिम्पल अर्गेनिक कंपाउंड्स लाइक ग्लिसरल, मिथन, फैटी एसिड्स, एमाइनो एसिड, सिंपल सुगर एक्सेट्रा। नंबर 4 में तिमीहरूको दिएको छ स्टेप्स में बुक में फर्मेसन अफ कम्प्लेक्स अर्गेनिक कंपाउंड लाइक स्टार्च, प्रोटीन, फ्याट्स, यिनीहरूको फर्मेसन हुँदै गयो भन्ने छ। ओके, त्यहाँबाट फर्मेसन अफ प्रोबायोटिक मलिक्युल्स फ्रम एग्रिगेशन अफ कम्प्लेक्स अर्गेनिक मलिक्युल्स लाइक न्यूक्लियोप्रोटीन हैविंग पावर अफ ग्रोथ एंड डिविजन। फर्मेसन अफ प्रोटोसेल जुन चाहिँ अघि हामीले पढ्यौँ, with initiation of life with the genetic materials and have the power of replication. Number 7 में formation of prokaryotic cell like bacteria, blue-green algae without true nucleus and other cell organelles. Okay, and ये prokaryotic cell develop भएर true nucleus बनिन्छ। ओके, सेल अर्गेनिल्सहरू फर्मेसन हुन्छ एन्ड द्याट इज कन्भर्टेड इन द युक्यारियोटिक सेल एन्ड द फर्मेसन अफ युक्यारियोटिक सेल लाइक सेल अफ हायर प्लान्ट्स एन्ड एनिमल्स विथ वेल अर्गनाइज ट्रू न्युक्लियस एन्ड मेम्ब्रेन बाउन्ड सेल अर्गेनिल्स। र एउटा कुरो तिमीहरूले याद गर्नुपर्छ, प्रोक्यारियोटिक सेल जुन चाहिँ छ यो प्रिमिटिभ सेल पनि यसलाई भनिन्छ। यो चाहिँ ब्याक्टेरियाहरू, ब्लू ग्रीन एल्गीहरूमा चाहिँ प्रेजेन्ट हुन्छ, यसमा कुनै न्युक्लियस र सेल अर्गेनिल्सहरू प्रेजेन्ट हुँदैन। अनि जुन चाहिँ डेभलप सेल छ जसलाई युक्यारियोटिक सेल भनिन्छ, द्याट इज फाउन्ड इन द हायर प्लान्ट्स एन्ड एनिमल्स। ओके, अब म तिमीहरूलाई अलिअलि सोर्सेस अफ भेरिएसन इन लाइफको विषयमा